दर्शकवृन्द, कोविड 19 संक्रमण जोखिमसँगै देशभर जारी लकडाउनका कारण साना तथा ठूला विकास निर्माणका आयोजना प्रभावित छन्। विकास निर्माणका काम द्रुत गतिमा हुने समयमै लकडाउन भएपछि विकास निर्माणका काम ठप्प भएका छन्। तर सरकारले स्वास्थ्य मापदण्ड पालना गर्दै राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्न निर्देशन दिएको छ। यद्यपि अहिलेको विषम परिस्थितिमा काम गर्न नसक्ने भन्दै निर्माण व्यवसाय महासङ्घले आयोजनाको म्याद पुनः एक वर्ष थप गर्न सरकारसँग आग्रह गरेको छ। तर निर्माण व्यवसाय महासङ्घले भने यसमा आपत्ति जनाएको छ। महासङ्घका महासचिव रोशन दाहालसँग गरिएको कुराकानी अबको क्रममा हेरौँ यो सामग्री। हरेक क्षेत्रलाई यसले तहस नहस बनाइसकेको अवस्था छ भनेदेखि निर्माण क्षेत्र पनि योसँग अछुतो रहन सक्दैन। निर्माण क्षेत्रमा नेपाल सरकारले ठ्याक्कै काम नरोक्नु भने तापनि अब अहिले अब काम गर्न सक्ने अवस्था छैनन्। काहीँ कतै कुनै ठाउँमा केही कामहरू भइराखे तापनि केही आफ्नो समस्याहरू छन्, त्यहाँनिर कामदारहरूलाई घर पठाउनुको समस्या छ, केही कामदारहरू समयमा गइसकेका छन् घरहरू भनेदेखि केही कामदारहरू हामीले रोकेर पनि त्यहाँनिर काम गराउन सकिन्छ कि भन्ने हेतुले चाहिँ केही कामहरू अलिअलि भएका छन्। त्यो कामहरू गर्नको लागि पनि निर्माण सामग्रीको अभाव छ। निर्माण सामग्री बाहिरबाट ल्याउनलाई ठुला अलिकति ठुला प्रोजेक्टहरूमा ठुल्ठुला उद्योगहरूबाटै सामान डाइरेक्ट ल्याउनलाई अब सकिन्छ भनेदेखि साना उद्योग र नजिकको बजारहरूबाट खरिद गर्नलाई अहिले त्यो असम्भव छ। सबै बजारहरू बन्द छन्। त्यसले गर्दाखेरि हामीले त्यो राखेका कामदारहरूलाई पनि अब कहाँ राख्ने, अब उनीहरूलाई कसरी चाहिँ घरसम्म पुर्याउने भन्ने चाहिँ अब हामीहरूलाई एउटा समस्याको रूपमा त्यो देखा परेको छ। नेपाल सरकारसँग पुनः हामीले त्यसमा चाहिँ अनुरोध गरेर उहाँहरूलाई सहजीकरण गरेर उहाँहरूको घरसम्म पुर्याइदिनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि सबै पेसा व्यवसाय जस्तै निर्माण व्यवसाय पनि चाहिँ एउटा धारासी रूपमा र यसलाई चाहिँ एउटा व्यवसायीहरूको आफ्नो जायज यथा घर जग्गा सम्पूर्ण रूपमा राखेर गरेका यस्ता पेसा व्यवसाय सँगसँगै निर्माण व्यवसाय पेसा पनि अहिले धरापमा परिरहेको अवस्था छ। यो निर्माण व्यवसायीहरूले हामीले बोलेको कुरो वास्तवमा स्वाभाविक हो। कोभिड कसलाई लाग्छ, कसलाई लाग्दैन, कोसँग छ, कोसँग छैन भन्ने कुरो बाहिरबाट हेरेर यो रोगलाई यसलाई चाहिँ निर्कुल गर्न नसकिने अवस्था छ। त्यसले गर्दाखेरि त्यो जुन साइटमा काम गरिराखेको अवस्था छ, होला कुनै पनि एउटा भवन बनाउने ठाउँमा आफ्नो निर्माण सामग्री भएको ठाउँमा केही समय त्यसले काम गर्न सक्छ, तर रोडको कामहरू, सिँचाइका कामहरू, ठुल्ठुला टनेल, ठुल्ठुला तपाईँको अरू योभन्दा बाहेकका कामहरू गर्नलाई त्यो असम्भव छ। किनभने त्यहाँ सार्वजनिक स्थलहरू छन्, सडक बनेको झन् पूर्ण रूपमा सार्वजनिक स्थलहरूमा अरू मान्छेहरू पनि त्यहाँ हिँडिरहेको हुन्छ, अरू सवारी साधनहरू पनि त्यहाँनिर गुडिरहेको अवस्था हुन्छ। एकै ठाउँमा बसेर एउटा मात्रै मिस्त्रीले अथवा एकजना मात्रै ज्यामीले एक ठाउँमा बसेर त्यो काम गर्न असम्भव प्रायः छ। त्यसले गर्दाखेरि त्यो ठाउँमा पनि कोही एकजना हामीले ग्रुपमा त राख्छौँ, त्यो ग्रुपमा राख्दाखेरि जस्तै हाम्रो निर्माण सामग्रीहरू विभिन्न ठाउँबाट ल्याउनुपर्ने हुन्छ, एउटै मात्रै गाडी हुन्न, विभिन्न गाडीहरूबाट हामीले त्यो निर्माण सामग्रीहरू ल्याउनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा उहाँहरूसँग पनि त्यो रोग सरेर आएको हुन्छ। त्यहाँनिरका स्थानीयहरूसँग पनि त्यो रोगहरू कुनै न कुनै माध्यमहरूबाट त्यहाँनिर सरेर आएको हुन्छ। त्यसले गर्दा हामीले लगाएका कामदारहरूलाई पनि भोलि कथम कदाचित कसैलाई लागिहाल्यो भनेदेखि त्यो हामीले राखेको क्याम्पभित्रै भयावह अवस्था हुनसक्छ। त्यसले गर्दा त्यो क्याम्पमा रहेका हाम्रा कामदारहरूलाई कहाँ लाने भोलि, यहाँ बसेका सुविधा सम्पन्न र अलिकति ठुला घरानाहरूलाई त अहिले हस्पिटल पाउन गाह्रो छ भनेदेखि हामीले त्यत्रो एकैमुष्ट एकैचोटि चाहिँ धेरै व्यवसाय धेरै कामदारहरूलाई कोभिड भयो भनेदेखि हामीले लिएर कहाँ जाने, अक्सिजनको समस्या छ, भोलि त्यहाँनिर उहाँहरूको चाहिँ कुनै कारणले उहाँहरूको चाहिँ त्यो देहावसान हुन गयो भनेदेखि त्यसको जिम्मेवारी कसले लिने भोलि, त्यहाँ ल्याउँदा ल्याउँदै बाटोमा चाहिँ बित्न सक्छन्। त्यसले गर्दाखेरि हामीलाई राज्यले दिने भनेको एउटा इन्सुरेन्सको सुविधा दिएको छ, त्यो इन्सुरेन्सले भोलि त्यहाँनिर नपुग्न सक्छ, पुग्दैन। त्यसले गर्दाखेरि पनि अब हामीले चाहिँ यो अघि तपाईँले भने जस्तै कामहरू जे जति छन् आफ्ना निर्माण सामग्री त्यसलाई केही समय सकिने अवस्थासम्म त्यसलाई काम गर्न सक्छौँ, त्यो पनि आफू सुरक्षित रहौँ, पहिला आफू सुरक्षित रहौँ र त्यसपछि मात्रै निर्माण कार्यहरूलाई चाहिँ अगाडि बढाउँ भनेर हामीले चाहिँ त्यसरी सबै व्यवसायीहरूलाई हामीले भन्ने गरेका छौँ। साँच्चै निर्माण सामग्री महँगिएको छ, धेरै महँगो भएको छ। त्यसले गर्दा ल्याउने जुन ढुवानीको साधनहरू
राति 10 बजेदेखि बिहान 4 बजेसम्म भनेर राज्यले तोकिदिएको छ र काठमाडौँ ललितपुर र भक्तपुरको त स्पेसल्ली भन्नुहुन्छ भनेदेखि 3 जिल्लाको चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूभन्दा बाहेक र अत्यावश्यक कामहरूभन्दा बाहेक अन्य कामहरू नगर्नु नै भनेर चाहिँ यो 3 जिल्लाले चाहिँ यस्तै यो निषेधाज्ञा लगाएको पनि अवस्था छ। त्यसले गर्दाखेरि यस्तै यो 3 जिल्लाले जे कुरो लगायो योभन्दा बाहिरको जिल्लाहरूले पनि यसैलाई चाहिँ उहाँहरूले चाहिँ आधार मानेर अन्त पनि निर्णय गर्ने भएको हुनाले गर्दाखेरि यो कामहरू चाहिँ अब यो कोभिडको यो निषेधाज्ञाको बिचमा चाहिँ काम गर्नु चाहिँ हामीलाई चाहिँ समस्या छ र केही समय हामीले चाहिँ यसलाई चाहिँ यो कन्स्ट्रक्सन होलिडे भनेर नेपाल सरकारलाई हामीले भनेका छौँ। र हाम्रो माग के थियो भने हामीले विगतदेखि नै जुन हाम्रो काम गर्नुपर्ने समय हाम्रो गत सालको चैत 11 गतेबाट लकडाउन भयो त्यसको असर साउन 7 गतेसम्म लकडाउनै भयो साउन 7 गतेसम्म पूर्ण रूपमा लकडाउनकै अवस्थामा थियो। त्यो लकडाउन समाप्त भएपछि पनि तपाईँको कन्टिन्यू बर्सात सुरु भएर चाहिँ तपाईँको झनै झनै गत सालको असोज को झनै झनै 16-17 गतेसम्म तपाईँको बर्सात नै भयो भनेर चाहिँ तपाईँको विभिन्न रेकर्डहरूमा पनि त्यो छँदैछ। त्यसले गर्दा त्यहाँसम्म काम गर्न सक्ने अवस्था भएन। त्यो पछिको समयमा दसैँ र तिहार यो सबै नेपालीहरूको मान हिन्दूहरूको चाहिँ ठुलो चाडै हो त्यसले गर्दा त्यसले पनि त्यहाँनिर काम गर्न असहजता भयो। र अर्को कुरो सबभन्दा ठुलो के थियो भने लकडाउनको बेलामा जे जति हाम्रा कामदारहरू मजदुरहरू उहाँहरू घर जानुभयो उहाँहरू चाहिँ तपाईँको दसैँ तिहार नमनाइकन उहाँहरू नफर्केको अवस्था पनि हो। त्यसले गर्दाखेरि हामीले कार्तिकसम्मको समयसम्म हामीले त्यहाँ कुनै पनि कामहरू हामीले अगाडि बढाउन सकेनौँ। त्यसले गर्दाखेरि त्यो समयसम्मको लागि हामीले पहिला पनि हामीले कन्स्ट्रक्सन होलिडे 0 आवर मान्नुपर्छ भनेर चाहिँ हामीले नेपाल सरकारसँग माग गरेका थियौँ। तैपनि त्यहाँदेखि आउँदाखेरि पनि नेपाल सरकारले असार 29 गते एउटा निर्णय गरिदिएको छ जुन यो 6 महिना निर्णय 6 महिनासम्म म्याथप गरिदिने भनेर चाहिँ एउटा निर्णय आएको छ। त्यो निर्णयले गर्दा जस्तै कसैको चैतमा म्याच सिद्धियो कसैको चाहिँ तपाईँको त्यही चैत 11 गते नै सिद्धिएको छ कसैको चैत 12 गते सिद्धिएको छ। त्यस्ता व्यवसायहरूको लागि जस्तै चैत मसान्तमै सिद्धियो भने त्यसको म्याच त्यो लकडाउनभित्रै भयो साउनको 8-9 गते म्याच सिद्धिने अर्को त्यसको त बिजोग भयो बिजोगको म्याच पनि सिद्धिएन म्याच पनि थप भएन उसले भुक्तानी पनि पाएन त्यसलाई करेक्सन गर्नलाई बल्ल माग 11 गते चाहिँ त्यसको करेक्सनको निर्णय आयो। तर त्यो निर्णय आउँदा उसको बिचरा सबै म्याचहरू सिद्धिसकेको छ त्यो थप दिँदाखेरि पनि म्याच समाप्त भइसकेको अवस्था छ। त्यो बेलादेखि उनीहरूले चाहिँ आफ्नो भुक्तानी पाएन म्याच थप नभएको कारणले उसले भुक्तानी पाएको छैन त्यो कामहरू अगाडि बढाउनलाई सम्बन्धित कार्यालयहरूले पनि कामहरू नगर्नुहोस् भनेर कतै केही कतिपय कार्यालयहरूले चाहिँ काम नगर्नुहोस् तपाईँको म्याच सिद्धिसकेको अवस्था छ भनेर उहाँहरूले भनेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले त्यो सँगसँगै केही 2-3 महिना मात्रै हामीले काम गर्न पाएको अवस्था हो। त्यसमा पनि कोभिड पूर्ण रूपमा समाप्त भइसकेको अवस्था थिएन केही रूपमा चाहिँ मथर मात्रै भएको केही रूपमा घटेको अवस्था मात्रै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ पुनः अब यो चैत महिनादेखि त झन्डै झन्डै यो निषेधाज्ञा नभए पनि विभिन्न जिल्लाहरूमा जानलाई स्थानीय निकायहरूमा गएर हाम्रा कामदारहरूलाई लिएर गएर कामहरू लगाउनलाई पनि त्यहीको स्थानीय निकायहरूले अवरोध गरिसकेको अवस्था थियो र पछि गएर अब यो वैशाखबाट त कोभिडको जुन यो निषेधाज्ञा नै लागू भइसकेपछि त्यो पछि त अब राज्यले हेर्ने होला नि त अब त कहिलेसम्म आउँछ त्यो हामीलाई त हामीले आकलन गर्ने कुरा होइन। निर्माण व्यवसायीले कोभिड ल्याएको पनि होइन र निर्माण व्यवसायीले निषेधाज्ञा लगाएको पनि होइन त्यसले गर्दाखेरि हरेक चिजको भागीदार निर्माण व्यवसाय हुनुहुन्न भन्ने कुरा हाम्रो चाहिँ छ र यो रोग निर्माण व्यवसायलाई र निर्माण व्यवसाय क्षेत्रमा काम गर्ने मजदुरलाई लाग्दैन भन्ने कुराहरू उहाँहरूले कतै कताबाट प्रमाणित गरिदिनुहुन्छ भने हामीहरू जुनसुकै हालतमा पनि हामी काम गर्न तयार छौँ। त्यसले गर्दाखेरि यो रोग सबैलाई लाग्छ सबैलाई लाग्ने कुरा हो यो कुरा सबैले उहाँहरूले पनि यसलाई चाहिँ मनन गरिदिनुपर्छ र हाम्रो काम गर्ने मेन 2 सिजन पोहोर पनि चैतदेखिको असार 15 सम्मको टाइम गयो यसपालि पनि हाम्रो चैतदेखिको झन्डै झन्डै अब यो त कहिलेसम्म जान्छ भन्ने कुरा हामीलाई थाहा छैन होइन 1 वर्ष त अब त चाहियो नि तपाईँको 2 चाहिँ हाम्रो निर्माण काम गर्ने मुख्य सिजन हामीले चाहिँ गुमायौँ। त्यो काम गर्ने सिजन जस्तै तपाईँको चैतमा गर्ने काम तपाईँको पुसमा हुँदैन हो कि होइन तपाईँको त्यो चैत वैशाख जेठमा गर्ने कामहरू तपाईँको चाहिँ गएर असारमा काम गर भन्न सकिँदैन त्यसलाई साउनमा गएर काम गर भन्न सकिँदैन त्यसलाई चाहिँ पुस माघमा जाडो महिनामा गएर त्यो कामहरू गर्न सकिन्न। त्यसले गर्दाखेरि जुन काम जुन बेलामा गर्नुपर्ने
हुन्थ्यो त्यस्ता बेलाको चाहिँ हामीले समय क्षतिपूर्ति बाबत हामीले समय माग गरेका हौँ। त्यसले गर्दा त्यही पनि यो महामारीलाई यो नेपाल सरकारले तयार गरेको जुन यो सार्वजनिक खरिद ऐन छ यसलाई चाहिँ विशेष परिस्थिति भनेर त्यहाँनिर नै उल्लेख गरेको अवस्था हो। त्यसले गर्दाखेरि हामीले पनि के बनाएको छौँ भने नगरी नहुने यो काम नगर्दाखेरि राज्यलाई ठुलो असर पर्छ र त्यो बनाएका संरचनाहरू पनि भत्किएर जान्छन् भने त्यस्ता कामहरूको लागि चाहिँ गर्नुपर्छ। कामहरू नगरी नहुनेछ भने त्यसलाई जुनसुकै उपाय अपनाएर पनि त्यसलाई काम गरौँ, स्वास्थ्य मापदण्ड अपनाएर त्यसलाई चाहिँ काम गरौँ। तर अहिले नगर्दाखेरि हाम्रो ज्यान पनि संरक्षण हुन्छ, ज्यानमा त्यसले कुनै व्यवसायको अथवा कुनै त्यहाँ काम गर्ने मजदुरहरू पनि सबै सुरक्षित रहन्छन्। पहिला चाहिँ त्यसलाई सुरक्षित राखौँ र त्यसपछि मात्रै काम गरौँ भनेर चाहिँ हामीले भनेका छौँ। अब यो भोलपत्र प्रकाशित भनेको यो सूचना प्रकाशन भएको छ अहिले, पहिला भएदेखि त तपाईँको यो जुन 15 गतेबाट 16 गतेबाट निषेधाज्ञा लागू भयो काठमाडौँ जिल्ला, ललितपुर, भक्तपुर लगायत केही जिल्लाहरूमा त पहिला त्योभन्दा अगाडिदेखि पनि सुरु थियो र त्यो केही बेलादेखि नै बन्द गर्नुपर्ने अवस्था थियो। यो हार्ड कपीहरू बुझाउनु पर्ने भएदेखि अहिले चाहिँ अनलाइन प्रक्रियाबाट टेन्डरहरू बिड गर्ने भएको हुनाले केही सहज वातावरण अहिले भएको हुनाले त्यही पनि अहिले पछिल्लो चरणमा गएर अत्यावश्यक कामहरूभन्दा बाहेक ब्याङ्कले पनि तपाईँको 5 वटा मात्रै काम गर्ने भनेर सार्वजनिक सूचनाहरू प्रकाशित गरिसकेको अवस्था छ। सकेसम्म ब्याङ्कमा नआउनुहोस् भनेर उहाँहरूले पनि भन्नुभएको छ। यो ब्याङ्क ग्यारेन्टी बनाउने चाहिँ अहिलेसम्म पनि अनलाइनबाट ब्याङ्क ग्यारेन्टी बनाउने प्रक्रिया सुरु भएको छैन। ब्याङ्कसम्म जानु पऱ्यो, ब्याङ्कबाट आउनु पऱ्यो, त्यहाँसम्म जान सक्ने कुनै पहुँच भएन, हाम्रो व्यवसायहरूसँग पहुँच छैन। त्यसले गर्दा पास ब्याङ्कसम्म जानलाई मात्रै पास पनि कुनै निकायले दिँदैन। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि नेपाल सरकारलाई हामीले 2078 साल 1 14 गते नै 16 गतेबाट निषेधाज्ञा जारी हुन्छ भनेपछि हामीले 14 गते नै हामीले चाहिँ नेपाल सरकारको प्रधानमन्त्री कार्यालयका सचिवज्यू लगायत सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि हामीले चाहिँ पत्र लेखेर पठायौँ। त्यसको प्रतिउत्तरमा उहाँले चाहिँ निर्देशन प्रदान गरिदिने भनेर तपाईँको यो 1/31 गते मात्रै उहाँहरूले चाहिँ यसरी प्रधानमन्त्री कार्यालयलाई चाहिँ निर्देशन प्रदान गरिदिने भनेर उहाँहरूले चाहिँ एउटा राय माग गर्नुभएको छ। उहाँहरूले अब यो 15 दिनपछि एउटा यसलाई त तदारुकताका साथ तत्काल गर्नुपर्ने चिजहरू, यस्तो कुराहरू तत्काल यो रोक्नुपर्ने चिजहरूमा उहाँहरूले चाहिँ 15 दिनपछि बल्ल उहाँहरूले 15 दिन पनि बढी भयो 17 दिनपछि चाहिँ बल्ल त्यो पनि मैले सचिवज्यूलाई मैले हिजो अस्तिको दिन शुक्रबार सचिवज्यूलाई मैले आफैले एकचोटि फोन गरेर सचिवज्यू यस्तो यस्तो हालत छ के गर्ने भनेपछि उहाँले चाहिँ मैले निर्णय गर्न सक्दिनँ, प्रधानमन्त्री कार्यालयबाट केही मलाई चाहिँ त्यहाँबाट निर्देशन भयो भनेदेखि मैले काम गर्छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो र त्यही अनुसारको चिठी उहाँले प्रधानमन्त्री कार्यालयमा उहाँले पठाउनु भएको अवस्था छ। त्यसले गर्दा अहिले भएका यी टेन्डरहरूमा सहभागिता जनाउनलाई पनि गाह्रो छ, ब्याङ्क ग्यारेन्टीमा पनि टेन्डर बिड हुँदैन। त्यसले गर्दाखेरि यो ब्याङ्कमा भाउचर भर्न जानुपर्छ, यो सबै प्रक्रियाहरू गर्नको लागि पनि हामीले चाहिँ लकडाउन समाप्त भएको मितिले कम्ती अनि 15 दिन निषेधाज्ञा समाप्त भएको मितिले 15 दिन जति चाहिँ यसको म्याथ थप गरिदिनुपर्छ भनेर चाहिँ हामीले तत्कालीन समयमै हामीले गरेका हौँ र पुनः अहिले पनि हामीले उहाँहरूलाई घचघचाउने कामहरू गरिराखेका छौँ र उहाँहरूले चाहिँ अलि यसलाई चाहिँ हेल्चेक्राइको रूपमा हेरेको जस्तो हामीलाई चाहिँ अनुभव भएको छ।